you with it, drop it. Hello guys, welcome back with my new video guys. अहिले चाहिँ म युए पुगिसकेको छु है। नेपालबाट युए फर्किँदा चाहिँ भिडियो चाहिँ बनाउन पाएन है, भ्लग चाहिँ बनाएन मैले। त्यसको लागि सरी। अहिले चाहिँ म युए पुगिसकेको, अलमोस्ट 1 मन्थ चाहिँ भयो म युए पुगेको है। फर्किँदा चाहिँ भ्लग बनाउँछु भनेर सोचेको थिएँ तर बनाउन पाएन, त्यसको लागि सरी। कसैले खबर पनि भएन होला म युए पुगेको हैन। नेपाल पुगेको भ्लग बनाएँ, नेपालको भ्लगहरु सबै बनाएँ, तर नेपालबाट फर्किँदा चाहिँ मैले भ्लग बनाउन सकेन हैन। त्यही भएर अब युए पुगेपछि चाहिँ फेरि नयाँ भिडियो लिएर आइसकेको छु म। आजको हाम्रो भिडियो छ अनबक्सिङ है। फेरि मैले अनबक्सिङ चाहिँ सुरु गरिसकेँ, भ्लग बनाउन नसके पनि। त्यही भएर मैले चाहिँ आज फेरि अनबक्सिङ गर्दैछु हैन। अनि आज हामीसँग छ सोनीको एक्स्ट्रा बेस SRS-XB33 भन्ने स्पिकर छ है। मैले आज भर्खरै लिएर आएको छु यो स्पिकर। अनि यसको चाहिँ अनबक्सिङ गरौँ भनेर हजुरहरूको लागि रिभ्यू पनि गरौँ भनेर म यो भिडियो बनाउँदैछु। अनि यसको फिचर्सको बारे भन्नु पर्दा चाहिँ यसमा चाहिँ छ वाटरप्रुफ छ, डस्ट प्रुफ, रस्ट प्रुफ, सल्ट वाटर रेजिस्टेन्स, टाइप सी को चार्जिङ पोर्ट चाहिँ छ यसमा। अनि एक्स ब्यालेन्स स्पिकर युनिट पनि छ। अनि यसको ब्याट्री ब्याकअप चाहिँ 24 आवर्स छ है। अनि यसमा स्टिरियो पेयरिङ पनि हुन्छ। अनि USB पोर्ट फर स्मार्टफोन भनेको चाहिँ हामीले USB बाट चाहिँ हाम्रो मोबाइलहरु हैन स्पिकरहरु चार्ज चाहिँ गर्न मिल्छ है। अब यसको पालो आएको छ खोल्नलाई। अब यसलाई खोलिहालौँ हैन, धेरै बेरसम्म राख्नु हुँदैन। अब खोल्न गइरहेको छ हामी। ओके गाइस, लेट्स गो। बक्स खोल्ने बित्तिकै चाहिँ हामी यसको फर्स्टमा चाहिँ निस्किन्छ स्पिकर हैन। अनि हाम्रो भित्र पनि अरु सामानहरु छ। यसको प्याकिङहरु चाहिँ एकदम राम्रोसँग प्याक गरेको छ है। कार्डबोर्डहरु चाहिँ मजाले राखेर प्याक गरेको छ। अनि यसको तल हामीसँग छ टाइप सी, अनि म्यानुअल कारहरु छ हैन, गाइड कारहरु, म्यानुअल कारहरु छ। यो तपाईहरु पढेर गर्नु होला। त्यसपछि हाम्रो अहिले आउँछ स्पिकर। ओके, हामीसँग पछाडी छ USB को आउटपुट छ हैन। अनि टाइप सी को चार्जिङ पोर्ट छ। अनि यो चाहिँ हाम्रो लाइट मोडहरु हो। यसमा LED लाइटहरु छ, यसको अन अफ हो। अनि यो पार्टी मोड छ हैन। अनि यो चाहिँ पेयरिङ मोड हो है। अनि यसको माथि हामीसँग छ पावर अन बटन, ब्लुटुथ, अनि पज प्ले, भोल्युम डाउन अनि अप, अनि लाइभ पनि गर्न मिल्छ। यसमा चाहिँ हामीसँग दुईटा स्पिकर छ है। अनि यो चाहिँ बेसको लागि हो, यो दुवै ठाउँमा हैन। अनि अब चाहिँ यसलाई हामी साउन्ड चेक गर्नेछौँ। ल गाइस, लेट्स टर्न अन द स्पिकर। यसको लाइटिङहरु चाहिँ बबाल लाग्छ है मलाई चाहिँ। मेन चाहिँ यसको लाइटिङको पछाडीबाट हामीले लाइट पनि चेन्ज गर्ने छ है। यो चाहिँ ब्याट्री टेस्ट गरेको हामीले। अघि नै मैले यो बटम देखाएको थिएँ नि लाइटको र लाइट भनेर। यसको योसँग चाहिँ हामीले ब्याट्री पनि टेस्ट गर्न मिल्छ। अनि हामीले लङ प्रेस गर्यो भने चाहिँ यो लाइट अफ हुन्छ लाइक दिस हैन। फेरि लङ प्रेस गर्यो भने चाहिँ फेरि लाइट अन हुन्छ यसको। अब चाहिँ हामी ब्लुटुथ कनेक्ट गरेर एउटा गीत चाहिँ बजाउने छौँ है। यसको गाइस, अनि हामीसँग चाहिँ यसको एप्स पनि है। सोनीको म मोबाइलबाट चाहिँ फुल भोल्युम हालिसकेको छु है।
चाहिँ बबल छ, बेस पनि बबल छ, मलाई चाहिँ खतरा लाग्यो स्पिकर होइन। हजुरहरूलाई कस्तो लाग्यो होला यसो कमेन्ट गरिदिनु होइन। तर बेस साउन्ड क्वालिटीहरू चाहिँ बबल लाग्यो यसको मलाई। अब चाहिँ हामी बेस बुस्टेड सङवाला एउटा सङ चाहिँ बजाउने छ है। बेस पनि चेक गरौँ नि कस्तो बेस आउँछ। हाम्रो अनबक्सिङ पनि भइसक्यो होइन, साउन्ड रिभ्यू पनि भइसक्यो होइन, साउन्ड पनि बवाल छ होइन यसको। हजुरहरूले कस्तो लाग्यो होला यसो कमेन्टमा लेखिदिनु होला होइन। अनि जस क्वालिटी चाहिँ दामी छ, यसको लाइटिङहरू होइन, यसको पार्ट पुर्जा नि दामी छ भनौँ न होइन, अरू नभने पनि। अनि यसको एप्सबाट चाहिँ डिफ्रेन्ट धेरै फिचरहरू छ होइन। अब मैले यसकै यो त्यो युज गर्दा चाहिँ एप्स चाहिँ यसमा चाहिँ हामीले ड्रमहरू, स्क्र्याचहरू होइन, भोइसहरू सब यसबाट कन्ट्रोल गर्नु मिल्ने रहेछ होइन। यो अहिले जस्तो भयो, यो स्क्र्याच भयो कि होइन, यो साउन्ड भयो त्यस्तो सब गर्ने मिल्ने रहेछ। अनि लाइटहरू पनि हलाउँदै चेन्ज गर्ने मिल्ने रहेछ होइन मोबाइलहरू। यस फिचर्स चाहिँ दामी छ यसको होइन। यस मन पऱ्यो मलाई चाहिँ। हजुरले कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला। अनि यति नै भन्दै आज म मेरो भिडियो चाहिँ म यहीँ इन्डिङ गर्छु। थ्याङ्क यू भेरी मच फर वाचिङ माई भिडियो है गाइज। किप सपोर्टिङ है। अब यसरी बिस्तारै नयाँ भिडियोहरू म ल्याउँछु है गाइज। अब आजले यति नै भन्दै मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। ओके गाइज, सी यु इन द नेक्स्ट भिडियो। बाई, टेक केयर।